नमस्कार। एउटा दक्ष विद्यार्थीहरू उत्पादन गर्ने, बेरोजगार होइन रोजगारमूलक शिक्षा दिने वर्तमान अवस्थामा सञ्चालन भएका सम्पूर्ण विद्यालयहरूले मात्र बेरोजगारहरू उत्पादन गरिरहेका छन्। जति जति पढ्दै गयो त्यति त्यति सुखी हुनुपर्ने, खुसी हुनुपर्ने, सम्पन्न हुनुपर्नेमा अहिले पढेलेखेको मान्छेहरू बढी विकृतिमा लागेका छन्, विसङ्गतिमा लागेका छन्, कुलतमा लागेका छन्, तनावमा ग्रसित छन्। त्यस कारणले त्यो अवस्थालाई चिर्नको लागि एउटा नयाँ किसिमको विद्यालय स्थापना गर्नुपर्छ। शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ। दक्षतामा आधारित एउटा विद्यालय, एउटा शिक्षाको एउटा संरचना सञ्चालन गर्नुपर्छ भन्ने आधारमा एउटा नमुना विद्यालय कस्तो हुने त, व्यावहारिक नमुना विद्यालयको बारेमा केही कुराहरू यहाँहरूलाई मैले सेयर गर्न गइरहेको छु। दक्ष, सफल र आनन्ददायी व्यक्ति तयार गर्ने लक्ष्य र शिक्षालाई सिपलाई श्रम, श्रमलाई उत्पादन, उत्पादनलाई समृद्धिसँग जोड्ने उद्देश्य भएको एउटा बहुप्राविधिक व्यावहारिक नमुना विद्यालय स्थापना गरिँदैछ। नेपालको संविधानले परिकल्पना गरेको समाजवादी शिक्षाको एउटा भूर्ण यो व्यावहारिक नमुना विद्यालयको रूपमा स्थापना हुँदैछ। प्रत्येक नवजात शिशुका रुचि, क्षमता र सम्भावनालाई फरक फरक हुने भएकाले हरेक अन्तर्निहित प्रतिभालाई बिना रोकटोक प्राकृतिक रूपले फक्रिन, फुल्न र प्रस्फुटन हुन दिने उपयुक्त वातावरण सहित सबैको पहुँच हुने गरी आवासीय तथा गैर आवासीय रूपमा व्यावहारिक नमुना विद्यालय स्थापना हुनेछ। विज्ञान र प्रविधिको 21औं शताब्दीसँग जुझ्न आवश्यक पर्ने सम्पूर्ण गुणहरूको सम्पूर्ण बालबालिकाहरूमा विकास गराउने उद्देश्यले स्थापना हुन लागेको यो विद्यालयले शिक्षालाई श्रम र उत्पादनसँग कसरी जोड्न सकिन्छ र शिक्षाले स्थायी खुसी दिन सकिन्छ भन्ने विषयलाई पहिलो प्राथमिकतामा राखेको छ। सनातन गुरुकुल शिक्षाको आचरण र नैतिकतादेखि वर्तमान विज्ञानका नवीनतम प्रवृत्तिहरूको सकारात्मक अनुभवहरूको सारहरू यसका विषयवस्तु रहनेछन्। वेद, कुरान, बाइबल, बुद्धका ज्ञान, ओशोको ध्यान र मार्क्सको विज्ञानलाई समेत आत्मसात गर्दै मानवलाई नयाँ मानवको रूपमा विकास गराउने लक्ष्यले यो विद्यालय स्थापना गरिएको छ। मलाई हामीमा बदल्ने यो एउटा अभियानको रूपमा विकास गरिनेछ। सनातन शिक्षामा विज्ञान तथा वैज्ञानिक शिक्षामा मानवता, नैतिकता थपेर मानिसका तीनवटै मस्तिष्कलाई समुचित रूपले विकास गराउने यस व्यावहारिक नमुना विद्यालयको लक्ष्य हो। यस विद्यालयको भिजनलाई हामीले यसरी व्यक्त गरेका छौँ। मानिस बीचमा हुने सबै प्रकारका विभेदलाई अन्त गर्दै पूर्ण मानवहरूको समाज निर्माण गर्ने अभियानमा लागेको यस विद्यालयको दीर्घकालीन लक्ष्य छ दक्ष, सफल र आनन्ददायी व्यक्ति तयार गर्ने। दक्ष, सफल र आनन्ददायी व्यक्ति तयार गर्ने र यसको उद्देश्यहरू शिक्षालाई सिपलाई श्रम, श्रमलाई उत्पादन र उत्पादनलाई समृद्धिसँग जोड्ने महान अभियान थालेको यस विद्यालयका उद्देश्यहरू यस प्रकार रहेका छन्। सिकाइको स्तर मापन अङ्कमा मात्रै होइन, व्यावहारिक सिप जीवनोपयोगी र खुसी र सफलताको आधारमा गरिनेछ। हरेक व्यक्तिमा आफ्नै सिप र दक्षताबाट काम गरी खाने क्षमताको विकास गर्ने, कृषि, उद्योग, व्यापार र आधुनिक वैज्ञानिक विषयको पढाइमा विशेष जोड दिने, आफ्नो रुचि र गन्तव्य पहिचान गरी सोमा सफलता प्राप्त गर्न सक्ने सङ्कल्पशील व्यक्तित्व भएका व्यक्ति तयार गर्ने, मानवता, सामाजिकता, नैतिकता, व्यावहारिकता, अनुशासन र देशप्रेमी विद्यार्थीहरू उत्पादन गर्ने। र यो विद्यालय सञ्चालन प्रक्रियाको बारेमा मानवता, सिप र दक्षताले भरिएको व्यक्ति निर्माण गर्ने यो व्यावहारिक नमुना विद्यालय स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकार र आधारभूत विद्यालयको एउटा त्रिपक्षीय समझदारीमा, सहकार्यमा अथवा छुट्टै आफ्नै
अलग्गै पहिचानको रूपबाट पनि यो विद्यालय स्थापना गर्न सकिनेछ। यस विद्यालयको भौतिक संरचनाको बारेमा छोटो कुराहरू म व्यक्त गर्न चाहन्छु। बालमैत्री वातावरणमा मानवता र दक्षता शिक्षा दिने यस व्यावहारिक नमुना विद्यालय निम्नानुसारका विभाजन गरिनेछ। पहिलो तह बाल विकास तह। यो तहमा विश्व स्तरमा सञ्चालन भएका मोन्टेसरी स्कुल, किन्डरगार्टन र पूर्व प्राथमिक स्कुलको रूपमा सञ्चालन गरिन्छ। जग बलियो भए घर बलियो हुन्छ भने चाहिँ शिक्षाको पहिलो तह सबैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। नवजात शिशुको लागि बालमैत्री वातावरण भएको भौतिक संरचना आवश्यक पर्दछ। बालकको रुचि अनुसारको कम्तीमा 4वटा कोठा भएको विद्यालयको हाताभित्र एउटा छुट्टै भवन हुनेछ, जहाँ विद्यार्थी खेल्न, नाच्न, पढ्न र सुत्न, खाजा नास्ता खान इच्छा अनुसार सक्नेछन्। सुन्दर बाल बगैँचा भएको हरियाली वातावरणमा खेल मैदान हुनेछ, जसमा एकातिर खेल्ने पिङ, चिप्लेटी आदि हुनेछन् भने अर्कोतिर हरियाली मैदान हुनेछ। चारैतिर विभिन्न रङ्गी-चङ्गी फुलहरूले सजिएको गार्डन रहनेछ। 4वटा कोठा भएको उक्त भवनमा प्रत्येक कोठाहरू छुट्टा छुट्टै कामका लागि प्रयोग हुनेछन्। एउटा कोठा खेल्नको लागि विभिन्न खेल सामग्रीले सजिएको हुनेछ। त्यसमा मस्तिष्कसँग खेल्ने, नाच्ने, गाउने, सुन्ने, मन लागे पढ्ने काम हुनेछ। दोस्रो कोठा खाजा नास्ता, पानी, सरसफाइमा प्रयोग हुनेछ। तेस्रो सहयोगी कार्यकर्ता वा गुरुको शैक्षिक सामग्री निर्माण तयारीको लागि हुनेछ। चौथो कोठा सौन्दर्य तथा स्टोर एवं शृङ्गार पटारको लागि प्रयोग हुनेछ। यसको लागि कम्तीमा 5 रोपनी जग्गा आवश्यक हुनेछ। यो भवन शिशुशाला भवन हुनेछ। कम लगानीमा स्थानीय स्रोत सामग्रीले तयार गरिनेछ। यसै गरी दोस्रो स्टेजमा पूर्व आधारभूत तह। यसलाई हामीले कक्षा 1, 2, 3 र 4 को रूपमा लिएका छौँ। यो कक्षा 1 देखि 4 सम्मका विद्यार्थीहरूको लागि तयार गरिएको विद्यालय हाताभित्र निर्माण गरिएको दोस्रो भवन सेकेन्ड ब्लक हुनेछ। वर्तमान अवस्थामा सञ्चालन भएका विद्यालयहरूमा भन्दा फरक सोच र दृष्टिकोणले यसका भवनहरू निर्माण हुनेछन्। कक्षा 1 देखि कक्षा 4 सम्म पढाइ हुने भवनमा कम्तीमा 8वटा कोठाहरू हुनेछन्। प्रत्येक कक्षाको लागि 2वटा कोठाहरू हुनेछन्। एउटा कोठामा सैद्धान्तिक पढाइको लागि र अर्को कोठामा व्यावहारिक वा प्रयोगात्मक कामको लागि प्रयोग गरिनेछ। 20% समय सैद्धान्तिक र 80% समय व्यावहारिक शिक्षाको लागि छुट्याइनेछ। जस्तै सैद्धान्तिक कक्षामा क, ख, ग वा ABCD सिकाइन्छ भने व्यावहारिक कक्षामा पढाइसँग मिल्दोजुल्दा खेलौनाहरू, औजार लगायतका शैक्षिक सामग्रीहरू हुनेछन्, जसमा विद्यार्थीहरू बिना रोकटोक खेल्न पाउनेछन्। खेलौना खेल्दा खेल्दै विद्यार्थीहरूको रुचि केमा छ, शिक्षकले त्यसको अवलोकन अनुगमन मात्रै गर्नुपर्नेछ, कुनै पनि हस्तक्षेप गरिने छैन। सैद्धान्तिक कक्षामा मात्रै थोरै सिकाउने र व्यावहारिक कक्षामा शिक्षकले मात्रै विद्यार्थीलाई पढ्ने काम हुनेछ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको खोजीमा शिक्षकहरू केन्द्रित हुनेछन्। विद्यार्थी क्रमशः अर्को कक्षामा जान्छ। सबै प्रक्रिया पहिलो कक्षा जस्तै हुन्छ। कक्षा अनुसार, विषय अनुसार सामग्रीहरू व्यावहारिक कक्षामा राखिन्छन्। जस्तै कृषि, उद्योग, घडी, रेडियो, कम्प्युटर, विद्युत, वाद्यवादन, सङ्गीत आदिका उपकरणहरू राखिएको हुन्छ। खेल्दा खेल्दै केमा बढी रस पर्छ त्यही अनुसार निर्देशन दिने काम शिक्षकले गर्दछ। शिक्षालाई उत्पादनसँग, रुचिसँग कसरी जोड्ने भन्नेमा शिक्षकहरू लागिरहन्छन्। यदि 1 घन्टाको 1 पिरियड भए 20 मिनट सैद्धान्तिक कक्षामा पढ्ने र बाँकी 40 मिनट व्यावहारिक कक्षामा खेल्दै सिक्दै गरेर प्रयोगात्मक अभ्यास गराइन्छ। कक्षा 1 देखि कक्षा 4 सम्म शिक्षकको भूमिका व्यावहारिक कक्षामा सहजकर्ताको रूपमा हुन्छ र कक्षा 5 भन्दा माथि शिक्षक र विद्यार्थीहरू एक भएर काम गर्नेछन्। पूर्व आधारभूत तहमा अभिभावक कक्षा, विश्राम कक्षा, नृत्य तथा सङ्गीत कक्षा, पुस्तकालय कक्षा, प्रशासन कक्षा, कमजोर तथा फरक क्षमताका विद्यार्थीहरूको लागि रेभिडियन कक्षा गरी कम्तीमा 15वटा कोठाहरूको व्यवस्था गरिनेछ। विद्यालय भवनको वरिपरि कक्षागत बाल बगैँचाहरू हुनेछन्, जहाँ विभिन्न रङ्गी-चङ्गी फुलहरू हुनेछन्। सागपात तरकारी मौसम अनुसार लगाइनेछ र सरसफाइ तथा करेसाबारीको सानो तिनो काम विद्यार्थीबाट श्रमयोगको रूपमा कार्य विभाजन गरेर गरिनेछ।
खेल मैदान तथा हरियाली वातावरणको व्यवस्था हुनेछ। यसैगरी आधारभूत कक्षा 5, 6, 7 र 8 को बारेमा प्रत्येक कक्षामा विषयमा 2 कोठाहरू हुनेछन्। सैद्धान्तिक पढाइ हुने र व्यावहारिक पढाइ हुने। कोठाहरूमा विषयगत रूपमा आवश्यकता अनुसार सम्पूर्ण सामग्रीहरूको व्यवस्था हुनेछ। आधारभूत तहको कक्षाहरूमा साना कक्षाहरू सरह 20% सैद्धान्तिक र 80% व्यावहारिक रूपमा पढाइनेछ। शिक्षकहरूको भूमिका अब विद्यार्थीहरूको साथी जस्तै बनेर सँगै प्रयोगात्मक काम गर्ने हुनेछ। शिक्षकको प्रमुख उद्देश्य अब विद्यार्थीहरूको मुख्य रस केमा छ र कुन क्षेत्रमा सिफारिस गर्ने भन्नेमा रहन्छ। उसमा कम्तीमा 3-4 वटा रुचिका क्षेत्रहरू पहिचान गरी कुनमा कति कम बढी छ निष्कर्षतिर जानुपर्ने हुन्छ। कक्षागत कोठाहरू निर्धारण वा विषयगत कोठाहरूको निर्धारण आवश्यकता अनुसार गरिन्छ। एउटै कोठामा दिनभर बसिरहनुभन्दा विषयगत कक्षा कोठा बनाएर शिक्षक पूर्ण तयारीका साथ विषय कोठामा बस्ने र विद्यार्थीहरू आफ्नो समय तालिका अनुसार फरक फरक कक्षामा जाने व्यवस्था हुनेछ। हरेक विषयमा सँगै सैद्धान्तिक र प्रयोगात्मक कक्षाहरू हुनेछन्। कक्षा 8बाट जुन विषयमा विद्यार्थीहरूको धेरै रस हुन्छ सोही अनुसार पढाइ सुरुवात हुन्छ। कक्षा 8बाट शिक्षामा विविधताको सुरुवात हुन्छ। अनेकौं वैकल्पिक विषयहरू हुनेछन् जस्तै कृषि सम्बन्धी, उद्योग सम्बन्धी, जलविद्युत तथा जल स्रोत सम्बन्धी, भूविज्ञान, वनस्पति विज्ञान, स्वास्थ्य, गणित, साहित्य, मानविकी आदि आदि। यी सबै ऐच्छिक विषयहरू हुनेछन्। नेपाली, अङ्ग्रेजी, हिन्दी, चाइनिज, जापानिज, विज्ञान र रसयुक्त खुसियाली सम्बन्धी विषयहरू पनि राखिनेछ। व्यावहारिक विद्यालयको माध्यमिक तहको बारेमा हामीले यस्तो परिकल्पना गरेका छौँ। शिशु कक्षाबाट नै प्रत्येक व्यक्ति भित्रको अन्तर्निहित प्रतिभाको पहिचान गरी उपयुक्त मार्गदर्शन दिएर माध्यमिक तहसम्म पुग्दा विद्यार्थीहरूले आफ्नो प्यासन अनुसारका विषयहरू छनौट गरिसकेका हुनेछन्। कक्षा 9देखि 12सम्म अध्यापन गरेपछि आफ्नो रुचिका विषयहरू दक्षता प्रयोग गरिरहेका हुनेछन्। जस्तै कृषि पढ्नेहरूमा कृषिको कुन शाखातिर लाने, अन्नबाली, बोट बिरुवा, फलफुल, पशुपालन, तरकारी आदि कुन विषयतिर लिएर अगाडि बढ्ने त्यसको विज्ञ हुने कुराहरू बारेमा छनौट हुनेछ। त्यस्तै कक्षा 12सम्म उत्तीर्ण गर्दा त्यो विषयमा जहाँ पनि सजिलै बिक्न सक्ने, टिक्न सक्ने र आत्मनिर्भर हुने विद्यार्थीहरू तयार हुनेछन्। जस्तै इलेक्ट्रोनिक्समा कक्षा 12सम्म अध्ययन गर्दा त्यसभित्रका रेडियो, टिभी, टेलिफोन, मोबाइलका पाठ पूर्जा निर्माण तथा मर्मत सम्बन्धी उद्योग, कल कारखानाका पाठ पूर्जा सम्बन्धी धेरै विज्ञता प्राप्त गरिसकेका हुनेछन् र जुनसुकै ठाउँमा पनि रोजगार प्राप्त गर्न सक्नेछन्। आफ्नो विषयमा नयाँ नयाँ खोज र आविष्कारको सम्भावना धेरै हुन्छ। कोही कला, साहित्य, सङ्गीत, आर्ट, हस्तकला, चित्रकलातिर पनि लाग्ने, त्यसको जे सम्भावना छ त्यसको बारेमा उपयुक्त वातावरणको व्यवस्था हुने एउटा नमुना व्यावहारिक दक्षतामा आधारित विद्यालयको हामीले परिकल्पना गरेको छ। अब यसको भौतिक संरचनाको बारेमा यो तहमा विषयगत विभाग, विषयगत ब्लक हुनेछन्। कक्षागत व्यवस्थापनको सट्टामा विषयगत व्यवस्थापन हुनेछ। एउटा विषयको लागि कम्तीमा 4-5 कोठाहरू हुनेछन्। सैद्धान्तिक विषयको र व्यावहारिक प्रयोगात्मक कामको लागि अलग अलग कक्षा कोठाहरू हुनेछन्। विषयगत लाइब्रेरी, ल्याब, शैक्षिक सामग्री छुट्टै व्यवस्था हुनेछ। शिक्षक आफ्नो पूर्व तयारीका साथ आफ्नो विभागमा बस्ने र विद्यार्थीहरू समय तालिका अनुसार विषयगत विभागमा जाने परिपाटी हुनेछ। विभिन्न विभागको छुट्टा छुट्टै भवन हुनेछ। जस्तै खेल्ने बगैँचाहरू हुनेछ, ल्याबहरू हुनेछ, गणित विषय, विज्ञान विषय विभाग, नेपाली विभाग, अङ्ग्रेजी विभाग, कृषि विभाग, उद्योग विभाग आदि आदिको व्यवस्था गरिनेछ। कक्षागत करेसाबारी, बगैँचा, खेल मैदानहरू, मनोरम बगैँचा, बहुउद्देश्य हल, सङ्गीत तथा नृत्यशाला आदि आदिको व्यवस्था मिलाइनेछ। र यो आवासीय विद्यालय हो। यसको छात्रको बारेमा पनि हामीले नयाँ परिकल्पना गरेका छौँ। माध्यमिक तहमा सबै विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था मिलाइनेछ। आफूलाई आवश्यक पर्ने तरकारी विद्यार्थी आफैले उत्पादन गर्नुपर्नेछ। होस्टेल सानो सानो
आकारमा हुनेछन्। विद्यार्थीहरूको 15-20 जनाका दरले बस्न मिल्ने गरी बनाएका होस्टेलहरूमा छात्राहरू छुट्टा छुट्टै बस्ने छन्। प्रत्येक होस्टेलमा आफ्नै करेसाबारी हुनेछ। एउटा होस्टेलमा 1 जना शिक्षक वा शिक्षिकालाई रेखदेखको जिम्मा हुनेछ। उक्त शिक्षक विषयगत मात्रै नभएर पेशा वा सिपगत पनि हुन सक्नेछन्। ठुला खालका होस्टेल हुने छैनन्, जति सक्दो साधारण हुनेछ, जसबाट विद्यार्थीहरूले सादा जीवन, उच्च विचार, व्यावहारिक अनुभूति प्राप्त गर्नेछन्। विद्यार्थीहरूले श्रमको महत्त्व बुझ्नेछन्। जीवनमा आफूलाई आवश्यक पर्ने सबै काम आफै गर्न सक्नेछन् र आत्मनिर्भर हुने र सधैँ खुसी रहने किसिमको शिक्षा प्राप्त गर्ने एउटा त्यस्तो किसिमको वातावरण सिर्जना हुनेछ। यस विद्यालयमा पढाइ हुने विषय समूहलाई निम्नानुसार निर्धारण गरिएको छ। भाषागत समूहमा नेपाली, अङ्ग्रेजी, हिन्दी, चाइनिज, जापानिज र अन्य कुनै एक मध्ये कम्तीमा 2 वटा अनिवार्य र माथिल्लो तहमा थप 1 विषय हुनेछ। नवीनतम विषयहरूमा गणित, विज्ञान, कम्प्युटर, सूचना र प्रविधि आदि हुनेछ। सिपमूलक विषयहरूमा पाक शिक्षा, कृषि शिक्षा, वन विज्ञान, पशु विज्ञान, चित्रकला, हस्तकला, सिलाइ बुनाइ, मेकानिकल, निर्माण, ड्राइभिङ, पर्यटन, उद्योग आदि विषयहरू राखिनेछन्। त्यस्तै गरेर खुसीमूलक विषयहरू पनि हुनेछन्, जसमा नाचगान, सङ्गीत, खेल, योग, साहित्य आदि रहनेछन्। प्रत्येक विषयभित्र पनि धेरै उपसमूहहरू हुनेछन्, जस्तै कृषिमा तरकारी, फलफुल, अन्नबाली, जडीबुटी, कुखुरा पालन, पशुपालन आदि हुनेछन्। त्यसै गरी साहित्यभित्र कथा, कविता, निबन्ध, नाटक, परम्परागत साहित्य, आधुनिक साहित्य, पूर्वीय साहित्य, पश्चिमी साहित्य आदि रहनेछन्। माध्यमिक तहमा पुगेपछि दक्षतामा आधारित यो विद्यालयमा 50% विषयहरू सबै विद्यार्थीहरूले अनिवार्य पढ्नुपर्नेछ भने 50% रुचिअनुसार विद्यार्थीहरूले रोजेर पढ्न पाउने व्यवस्था छ। अन्य व्यवस्थामा तहगत रूपमा छुट्टा छुट्टै सभाहालको व्यवस्था हुनेछ। प्रत्येक दिन बिहान सम्पूर्ण शिक्षक विद्यार्थीहरूले कम्तीमा 1 घण्टा योगासन, प्राणायाम र ध्यान अनिवार्य गरिनेछ। विद्यालयमा एउटा ठुलो हल हुनेछ, जसमा विद्यालयका विशेष कार्यक्रमहरू संयुक्त रूपमा सञ्चालन गरिन्छ। यस विद्यालयमा अध्यापन गर्ने शिक्षक कर्मचारी कम्तीमा पनि 50% आवासीय हुनेछन्। शिक्षक कर्मचारी, विद्यार्थी, व्यवस्थापनका सबैले अनिवार्य 1 घण्टा श्रमयोगको व्यवस्था हुनेछ। यस विद्यालयभित्र आयुर्वेदिक तथा जडीबुटी केन्द्रको व्यवस्था हुनेछ। अक्युपेन्चर, रेकी, व्यायामशाला केन्द्र हुनेछ। स्विमिङ पुल, प्राकृतिक चिकित्सा केन्द्र, योग केन्द्र, सङ्ग्रहालय, औद्योगिक क्षेत्र, सङ्कलन केन्द्र, अनुसन्धान तथा अन्वेषण केन्द्रको व्यवस्था हुनेछ। अन्य विशेषताहरूमा 1 विद्यार्थी 1 घर 1 कार्य, प्रत्येक विद्यार्थी अनिवार्य उत्पादनमा जोडिनुपर्ने, 1 विद्यार्थी 1 विशिष्ट हुनुपर्ने, प्रत्येक विद्यार्थीले प्योर टिचिङ गर्नै पर्ने, माथिल्लो कक्षाका विद्यार्थीहरूले सानो कक्षामा सहजीकरण गर्नुपर्ने व्यवस्था गरिन्छ। र हाम्रो सिकाइलाई एउटा लर्निङ पिरामिडको आधारमा लिनेछ। लेक्चर मेथडबाट पास 5%, रिडिङबाट 10%, अडियो भिजुअलबाट 20%, डेमोन्स्ट्रेसनबाट 30%, डिस्कसबाट 50%, प्र्याक्टिस डुइङबाट 75% र टिच ओदरबाट 90%लाई हामीले आधार मान्नेछौँ। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको प्रत्येक शिक्षकहरूले एउटा उनीहरूको मल्टिपल इन्टेलिजेन्सीलाई मध्यनजर राखेर कुन विद्यार्थीले के बनाउने भन्नेमा अध्ययन गरेर अगाडि बढाइनेछ र यसका यो पूर्णको रूपमा सञ्चालन गरिने यो विद्यालयको एउटा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।